नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सामाजिक अध्ययन कक्षा 10 को एकाइ 2 मा प्रवेश गर्न लागिरहेका छौं, जसको शीर्षक रहेको छ विकास र विकासका पूर्वाधारहरू। त्यसको पाठ 1 दिगो विकासको बारेमा आज हामी छलफल गर्नेछौं। यो सानो पाठ रहेको छ। त्योभन्दा अगाडि म यहाँहरूलाई मैले हरेक दिनको पठन पाठन पश्चात यहाँहरूलाई जेपीजी फर्ममा सजिलोको लागि जेपीजी फर्ममा यहाँहरूलाई अध्ययन सामग्रीहरू पठाउने गर्दछु। त्यो अध्ययन सामग्रीलाई यहाँहरूले अत्यन्त जतनका साथ राख्नुहोला र हरेक एकाइको समापन पश्चात हामी एकाइ परीक्षा गर्नेछौँ र पछि परीक्षामा पनि तपाईहरुको लागि त्यो महत्त्वपूर्ण प्रश्नहरू, महत्त्वपूर्ण अध्ययन सामग्रीहरू बन्न सक्दछ। त्यसकारण त्यसलाई जतन गर्नुहोला। यो भन्दा अगाडि मैले पठाइदिइसकेको छु सबै पाठको। यदि कसैलाई पुगेको छैन यहाँहरूले त्यही भएर ग्रुपमा हामीले कम बोलौं, आवश्यक कुराहरू मात्रै बोलौं भन्नुको कारण त्यही हो। हामीले पठाएका सामग्रीहरू तपाईहरुले धेरै गफ गर्नुभयो, चाहिदो गफ त गर्नुपर्छ, नचाहिदा गफहरू धेरै गर्नुभयो भने त्यो गफको कारणले त्यो सामग्रीहरू माथि जान्छ अनि हामीले हेर्न पाउँदैनौं, त्यसमा पहुँच हुँदैन हाम्रो। आशा गरौँ आउने दिनहरुमा यहाँहरूले त्यसमा सुधार गर्नुहुनेछ। ल म विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। अदिति चेम्जोकजी रेज योर ह्यान्ड। के भयो भन्नु त? अदितिजीले हात उठाउनु भएको छ, किन हो? झुकेर हो? ल दिगो विकास के हो भन्ने विषयवस्तुमा म छलफल अगाडि बढाउन गइरहेको छु। भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै, बुझ्नुस् है हरेक शब्द। भावी पुस्ता भनेको आउने पुस्ता, हाम्रो पुस्तापछि अर्को पुस्ता आउँछ। पृथ्वी त के छ, सबैको साझा सम्पत्ति हो। पृथ्वीमा निशुल्क रूपमा भगवानले या प्रकृतिले सृजना गरेका चीज वस्तुहरूमा सबैको अधिकार बराबर छ, सबैको अधिकार बराबर हुन्छ। त्यही भएर भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो। हेर्नुस् है, भावी पुस्ताका आवश्यकतालाई समेत मध्यनजर गर्नु पर्यो र वर्तमान मानवीय आवश्यकता भनेको हामी मान्छेहरूको अहिलेको वर्तमान हामी बाँच्दासम्मको आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो। हाम्रो आवश्यकता पनि परिपूर्ति गर्नु पर्यो र आउने भावी पुस्ताको आवश्यकतालाई पनि हामीले मध्यनजर गर्नु पर्यो। त्यही भएर प्रकृतिको दोहन गर्नु हुँदैन। अब दोहन भनेको के हो? दोहन भनेको आवश्यकता भन्दा बढी त्यसको प्रयोग हैन, मिसयुज गर्नु हुँदैन। मिसयुज गर्नु भएन। कहिले हामी मोबाइलको मिसयुज भनेर भन्छौं नि, हो मोबाइलको मिसयुज भयो भने के हुन्छ, तपाई हाम्रो जीवनलाई, तपाई हामीले गर्न खोजेको प्रगतिलाई त्यसले के गर्छ, बाधक बन्छ। त्यसो भएकोले हामीले विकास गरिरहँदा आउने पुस्तालाई पनि ध्यान दिएर भएको मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने खालको विकास नै दिगो विकास हो। अब दिगो विकास भन्नाले वातावरण र विकासमा प्रत्यक्ष रूपमा सन्तुलन खोज्ने, वातावरण र विकासमा सन्तुलन खोज्नु पर्यो। वातावरण बिगारेर विकास हुन सक्दैन। तपाईले आज बाटो बनाउनु भयो, पानी पर्यो भने पहिरो जाने, माथि डाँडाका घरहरू झर्ने खालको विकास हुनु भएन। हो, विकास चाहिँ प्रत्यक्ष रूपमा वातावरणसँग जोडिएको हुनु पर्यो, सन्तुलन खोज्नु पर्यो। पृथ्वीले धान्न सक्ने हुनु पर्यो। पृथ्वीले धान्न सकेन भने त्यो विकास हुन सक्दैन। तपाई हामीले विकास त गर्यौं तर ठुलो बाढी पहिरो आएर त्यसलाई छेद विच्छेद बनायो भने त्यो विकास हुन सक्दैन। त्यसो भएको हुनाले हामीले त्यो कुरामा ध्यान दिनुपर्छ। र निरन्तर रूपमा लाभ प्राप्त भइरहने हुनु पर्यो। जुन विकास गर्नुहुन्छ त्यो विकासले निरन्तर रूपमा लाभ प्राप्त गर्ने भइराख्नु पर्यो। 6 महिना हामीले त्यसको लाभ प्राप्त गर्यौं अनि त्यसपछि चाहिँ लाभ प्राप्त हुन सकेन भने त्यो चाहिँ विकास हुन सक्दैन। त्यसलाई हामीले विकासको रूपमा, तपाईहरुलाई मैले आजदेखि चाहिँ मैले आफैले मात्रै तपाईहरुको चाहिँ म्युट खोल्न मिल्ने बनाएको छु। सिस्टममा त्यसरी अपग्रेड गरेको छु किनभने क्लासमा अलि बढी हल्ला भएको हुनाले। र तपाईहरुलाई केही सोध्न मन छ
भने यहाँ अदितिजीले हिजोको प्रश्नको क्वेसनको एन्सर भन्नुभएको छ। ठिक छ, अहिले भ्याइयो भने त्यो विषयमा कुरा गरौँला। तपाईँले च्याट बक्सको भरपुर सदुपयोग गर्नु होला। यदि त्यस्तो खालको क्वेसन छ भने रेज योर ह्यान्ड रेज गर्नु होला। म तपाईँहरूलाई के गर्छु भने तपाईँहरूको चाहिँ अनम्युट गर्छु है। ल ल म पृथ्वीले धान्ने सक्ने र निरन्तर रूपमा लाभ प्राप्त भइरहने विकासलाई बुझ्नुपर्छ। साथै एक क्षेत्रको विकास गर्दा अर्को क्षेत्रको वातावरणीय पक्षमा समेत क्षय हुने नदिने गरी गरिने विकास दिगो विकास हो। बाटो बनाउने भनियो, तर बाटोमा भएका मानिसहरूको सबै मानिसहरूको चाहिँ उठीवास लाग्ने अवस्था रह्यो भने त्यस्तो खालको विकास हुन सक्दैन। मान्छेलाई मानवीय आवश्यकताहरूलाई परिकल्पना गरेर मानिसका अधिकारहरूलाई सुनिश्चित गरेर यदि हामी विकास गर्न गइरहेका छौँ भने त्यसको लागि चाहिँ राज्यले के गर्नु पर्यो भने उनीहरूलाई सब्सिडीको लागि राज्यले अर्को ठाउँमा कुनै ठाउँमा जमिनको व्यवस्था गर्ने होला, उनीहरूलाई मुआवजा दिने होला। हो त्यस्ता खालका कुराहरूमा हामीले ध्यान दिनुपर्दछ। विकास भन्न बित्तिकै तपाईँ हामीले देखिने खालको, झट्ट हेर्दा देखिने खालको हो राम्रो भन्ने कुरालाई मात्र विकास नसम्झेर चेतना जोडिएको विकासलाई पनि हामीले विकासको रूपमा बुझ्नु पर्दछ। ल अब अझै म दिगो विकासकै बारेमा तपाईँलाई बुझाउन गइरहेको छु। पछि हामी यो सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा पछि अर्को पाठमा पछाडिपट्टि अर्को पाठ पनि छ सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा। फेरि हामी त्यहाँनिर गएपछि पनि थप विषयवस्तुको बारेमा अध्ययन गर्नेछौँ पाठ 4 मा। त्यहाँनिर समकालीन विकासको लक्ष्यको कुरा र सहसाध्य विकासको लक्ष्यको कुरा त्यहाँनिर छ। यो एमडिजी को बारेमा कुराहरू गर्छौँ त्यो हामी। अनि एसडिजी को बारेमा कुरा गर्छौँ। व्हाट आर द डिफरेन्स बिट्विन एमडिजी एन्ड एसडिजी को बारेमा त्यहाँनिर कुरा गर्छौँ। अब अहिले त्यही विकासको बारेमा दिगो विकासको बारेमा थप कुरा गरौँ। यो नेपालका लागि दिगो विकासको एजेन्डा 2060 ले एउटा कुरा बताएको छ दिगो विकासको बारेमा। दिगो विकासको सर्वोपरि लक्ष्य भनेको वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरण गर्नुका साथै तिनीहरूको जीवनका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक अवसरहरू पनि उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु हो। सही, दिगो विकासको सर्वोपरि लक्ष्य भनेको वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई बाँच्नको लागि चाहिने साधनहरू निरन्तर उपलब्ध गराउनु पर्यो, गरिबी न्यूनीकरण गर्नु पर्यो, तिनीहरूको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र पर्यावरणीय जीवनशैलीमा व्यापक अवसरहरूको उपलब्ध गराउनु पर्यो। यो गराउने प्रक्रिया जुन प्रोसेस छ त्यसलाई नै हामी के भन्छौँ दिगो विकास भनेर भनियो है। यो चाहिँ नेपालका लागि दिगो विकासको एजेन्डा 2060 ले दिगो विकासको बारेमा यो कुरो बताएको छ। अब अर्को कुरा राखे फेरि मैले दिगो विकासकै बारेमा। यो संयुक्त राष्ट्र सङ्घको पहलमा सन् 1983 मा नर्वेका तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रान्डल्यान्ड को अध्यक्षतामा गठन भएको वातावरण र विकास सम्बन्धी आयोगले सन् 1987 मा हाम्रो साझा भविष्य शीर्षकको प्रतिवेदन तयार गरेपछि दिगो विकासको अवधारणाले मूर्त रूप लिएको थियो। त्यतिखेर चाहिँ यो दिगो विकासको कन्सेप्टले के गरेको थियो, सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टले सार्थकता पाएको थियो। अब त्यो प्रतिवेदनले के भनेको छ त दिगो विकासको बारेमा हेर्नुहोस् है। भावी पुस्ताले आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि प्रविधि र स्रोतको उच्चतम परिचालनमा उनीहरूको खुबीलाई मध्यनजर राखी वर्तमानमा मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास दिगो विकास हो। है, सन् 1987 मा हाम्रो साझा भविष्य शीर्षकको जुन प्रतिवेदन आयो जसलाई हामी सस्टेनेबल डेभलपमेन्टको चाहिँ एउटा कन्सेप्टको ले चाहिँ सार्थकता पाएको, मूर्त रूप पाएको प्रतिवेदनको रूपमा लिन्छौँ त्यसलाई विश्वमै। त्यो प्रतिवेदनले के भन्यो भने भावी पुस्ताले आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि प्रविधि र स्रोतको उच्चतम परिचालनमा उनीहरूको खुबीलाई मध्यनजर राखी
वर्तमानमा मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास दिगो विकास हो भनेर त्यो प्रतिवेदनले बतायो। किन मैले त्यो प्रतिवेदनको यहाँ भनाइलाई राख्दैछु भने त्यो प्रतिवेदन चाहिँ दिगो विकासको अवधारणालाई विश्वमै पहिलो पटक सार्थकता मूर्त रूप दिने डकुमेन्ट दस्तावेजको रूपमा हामीले त्यसलाई लिएको हुनाले यो के छ जसलाई हामीले तपाईले फेरि यो पेज नम्बर 17 मा हेर्नु भयो भने त्यहाँनेरि दिगो विकासको यो UN कन्फरेन्स अन ह्युमन इन्भाइरोमेन्टको बारेमा पनि त्यहाँ दिएको छ र यो चाहिँ ब्रुकल्यान्डमा भएको जुन एउटा आयोग गठन भयो जसलाई चाहिँ हामी संयुक्त राष्ट्र सङ्घको 42औं साधारण सभाले चाहिँ 1987 मा चाहिँ पारित गर्यो। यो जुन कन्सेप्ट छ यो दिगो विकासको जुन अवधारणा छ अहिले मैले बताउँदै गरेको यो चाहिँ संयुक्त राष्ट्र सङ्घको 42औं साधारण सभाले पारित गरेको डकुमेन्ट हो है। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यहाँ तपाईलाई अंग्रेजीमा चाहिन्छ भने त्यहाँ अंग्रेजीमा पनि दिएको छ है। ल अब म अगाडि बढे। दिगो विकासका उद्देश्यहरू के छन्? ल दिगो विकासका उद्देश्यहरू मैले एकजनालाई पढ्न लाउँछु है तपाईलाई। म जसको नाम भन्छु उहाँले पढ्नुस् है यो। ल विक्रम श्रेष्ठजी सुन्दै हुनुहुन्छ? ल तपाईले पढ्न मिल्छ अहिले? तपाईको चाहिँ म्युट छ होला, अनम्युट गरेर पढ्नुस् त। विक्रम श्रेष्ठजी सुन्दै हुनुहुन्छ मलाई? विक्रम भाइ ल याङ्सो भाइले अनम्युट गरेर पढ्नुस् त। दिगो विकासको उद्देश्य ल मुना बहिनी तपाईहरु कति धेरै भनेको मान्नुहुन्छ है? मुना श्रेष्ठजी यो देखिराख्नु भएको छ नि स्क्रिनमा? ल पढ्दिनुस् त। ल सुई तपाईले पढ्दिनुस् त अलि ठुलो स्वरले। गरिबी निवारणमा सहयोग पुर्याउने, मानवीय विकास र प्रगति गर्ने, वातावरणको प्रभावकारी संरक्षण गर्ने, स्रोत र साधनको सर्वधानीपूर्वक प्रयोग गर्ने, उच्च स्तर र दिगो आर्थिक वृद्धि हासिल गर्ने, अशक्त अपाङ्ग महिला लगायतका क्षेत्रमा सामाजिक न्याय कायम गर्न। ल गर्न है त्यो माथि रेप छुटेछ। ल अब यसले गरिबी निवारणमा सहयोग पुर्याउँछ, मानवीय विकास र प्रगति गर्छ, दिगो विकासको उद्देश्य, वातावरणको प्रभावकारी संरक्षण गर्छ, स्रोत र साधनको सावधानीपूर्वक प्रयोग गर्छ, उच्च भनेको सबभन्दा माथिल्लो कोटीको, स्थिर भनेको रहिरहने, दिगो भनेको लामो समयसम्म, स्थिर भनेको थिर भएर बस्ने र दिगो भनेको लामो समयसम्म आर्थिक वृद्धि हासिल गर्ने खालको हुन्छ दिगो विकास। यसले चाहिँ अशक्त अपाङ्गतालाई महिलाहरूका क्षेत्रमा सामाजिक न्याय गर्छ। यसलाई सोशल जस्टिस भनेर भन्छ। सोशल जस्टिस भनेको चाहिँ सबै मानिसहरूले आफ्नो अधिकारहरू स्थापित गर्न पाउने व्यवस्थालाई हामी सोशल जस्टिस भनेर भन्ने गर्दछौँ। यो चाहिँ दिगो विकासको उद्देश्य भयो। किताबमा नि छ हेर्नु होला। ल अब त्यसपछि हामी दिगो विकासको विशेषतामा जाउँ है। ल मैले आफै पढेँ, तपाईलाई अप्ठ्यारो लाग्यो, मैले पढ्न लाइन। अब पढ्न लाग्यो भने फेरि मान्छे भाग लान् कि भन्ने डर भयो। दिगो विकासको विशेषताहरूमा स्रोत र साधनको दिगो व्यवस्थापन गर्न मद्दत गर्छ। तपाई हामीसँग भएका स्रोत र साधनको दिगो व्यवस्थापन गर्न यसले के गर्छ? मद्दत गर्छ। अर्को भावी पिढीका लागि सुन्दर भविष्य हस्तान्तरणमा सहयोग पुर्याउँछ।
आउने पिढीको लागि राम्रो भविष्य यदि हामीले हाम्रो पृथ्वीलाई जोगाइराख्यौँ, वृक्षारोपण गर्यौँ, वातावरणलाई संरक्षण गर्यौँ, विकासको लाई उच्च कोटीमा पुर्यायौँ, स्थिर विकास कायम गर्यौँ भने के हुन्छ भने आउने पिढीले पिढीको भविष्य के हुन्छ सुन्दर भएर जान्छ। यसले वातावरण संरक्षणमा पनि जोड दिन्छ। वातावरण संरक्षण बिनाको विकास दिगो विकास हुन सक्दैन। अर्को स्रोत साधन प्राप्तिमा, परिचालनमा, संरक्षणमा हामीले यहाँ पृथ्वीले दिएको या हामी आफैले उत्पादन गरेका स्रोत र साधन प्राप्त गर्न र त्यसलाई मोबिलाइजेसन गर्न, परिचालन गर्न, तपाईले केही चिज पाउनुभयो तल त्यसलाई सही तरिकाले परिचालन गर्न सक्नु भएन भने त्यो राम्रो हुन सक्दैन र त्यसलाई संरक्षण पनि गर्न सक्नु पर्यो हामीले। अर्को छ स्रोत र साधनको न्यायपूर्ण वितरणमा ध्यान पुर्याउँछ। अब यो न्यायपूर्ण वितरणमा ध्यान पुर्याउँछ भनेको चाहिँ के हो भने यो सबैजनाले पाउनु पर्नेले पनि पाउँछन्, नपाउनु पर्नेले पाउने होइन कि पाउनु पर्नेले पाउँछन्। यसलाई चाहिँ हामी स्रोत र साधनको न्यायपूर्ण वितरण भनेर भन्छौँ। जस्तो अहिले हाम्रो जमिनमा न्यायपूर्ण वितरण छैन, त्यही भएर हाम्रो चाहिँ यो भूमि सुधार आयोग जुन बन्यो अहिले भर्खरै नयाँ सरकारले यसलाई चाहिँ फेरि हटायो। सबै तपाईँ हामी गाउँघरमा पनि हेरौँ न, थोरै मान्छेको नाममा धेरै जग्गा जमिन छ तर धेरैजना मान्छेको थोरै जग्गा जमिन छ। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? जस्तो मानौँ थोरै मान्छेको धेरै जग्गा जमिन छ, एउटै मान्छेको बिघौँ बिघा जग्गा जमिन छ तर धेरैजना मान्छेले थोरै जग्गा जमिन होल्ड गरेर राखेका छन्। यसको मतलब के हो? स्रोत र साधनमा न्यायपूर्ण समुचित वितरण हुन सकेन सबैजनाको। अर्को उपयोगवादी संस्कृतिको नियन्त्रण गर्छ यसले। जस्तो उपयोग गर्ने बेला उपयोग गरो, त्यसको प्रयोग गरो। जस्तो तपाईको चाहिँ यो एउटा लेखनाथ पौडेलज्यूले लेख्नु भएको छ नि कविता, मै खाऊँ मै लाऊँ सुख सहेल मोज मै गरौँ, सबै कुरो मै गरौँ, सबै उपभोग गरौँ, खाऊँ तर अरूको लागि चाहिँ नराखौँ। हो यो संस्कृतिको नियन्त्रण गर्छ दिगो विकासले। अरूको लागि पनि राखौँ, अरूलाई पनि चाहिन्छ भन्ने कुरा चाहिँ। जस्तो मानौँ न वन जङ्गलकै कुरा गरौँ, काठ दाउरा जति चाहिँ म वन समितिको अध्यक्ष छु, सचिव छु, सबै मलाई हुनुपर्छ। मेरो घर जङ्गल नजिक छ त्यसकारण मैले सबै उपभोग गर्न पाउनुपर्छ। रोडदेखि तलतिरका मान्छेले उपभोग गर्न पाउँदैन, उनीहरूलाई दिनु हुँदैन, यो खालको। जस्तो पानी मैले मात्रै प्रयोग गर्न पाउनुपर्छ। यस्ता जल जङ्गल र जमिन जो प्रकृतिले निशुल्क रूपमा हामीलाई वरदानको रूपमा उपहारको रूपमा सबै मानिसहरूलाई दिएको छ, हो यसमा सबै मानिसको पृथ्वीमा भएका सबै मानिसहरूको चाहिँ बराबर के हुन्छ सम्पत्तिको रूपमा उनीहरूले ग्रहण गर्न पाउँछ। अर्को उच्च र फराकिलो आर्थिक वृद्धिमा सहयोग गर्छ यसले, उच्च स्तरको र फराकिलो आर्थिक वृद्धिमा। जस्तो अहिले पनि हाम्रो देशले 2 डिजिटको आर्थिक वृद्धि हासिल गर्न सकेका छैन। 2 डिजिट भनेको के हो बुझ्नुहुन्छ? जस्तो 9 सम्म 1 डिजिट भयो, 10 देखि 10 देखि 2 डिजिट भयो। अहिलेसम्म हाम्रो इतिहासमा आर्थिक वृद्धि 2 डिजिटको हुन सकेको छैन। हाम्रो आर्थिक वृद्धिहरू चाहिँ के गर्छ? जहिले पनि ऋणात्मक भएर जान्छ। भनाइको मतलब के हो? हामी जति वस्तु तथा सेवाहरू उत्पादन गर्छौँ र विदेश निर्यात गर्छौँ त्योभन्दा बढी वस्तु तथा सेवाहरू हामीले विदेशबाट आयात गर्छौँ। जहिलेसम्म हाम्रो निर्यात चाहिँ आयात भन्दा बढी हुन सक्दैन तब हाम्रो आर्थिक वृद्धि हुन सक्दैन। तपाईले हेर्नु भएन, हेर्नुस् न, तपाईको चाहिँ रक्सीदेखि लिएर हाम्रोमा करोडौं अरबौंको आउँछ। तपाईको चाहिँ सेनिटरी प्याडदेखि लिएर तपाईहरुले हेर्नु होला के विदेशबाट आउँछ हाम्रोमा। नसोचेको कुराहरू विदेशबाट आइरहेको छ। हामीले सानो सानो कुराहरू जस्तो मोबाइल भयो, हामीले प्रयोग गर्ने अन्य किसिमको घराइसी चीजवस्तुहरू। अब एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, सामाजिक विकास मन्त्रालयको एकजना उषा कला राई सांसद प्रदेश नम्बर 1 को, कि अब हामीले ब्रान्डेड रक्सी उत्पादन गरेर बेच्नुपर्छ। विदेशबाट त्यही रक्सी हामीले ल्याउन मिल्ने, किनेर करोडौं अरबौं खरबौंको रक्सी। तर हाम्रो यो गाउँ घरमा बनेका कोदो, फापर, चामल, अन्य किसिमका फलफुलहरूबाट बनेका चाहिँ रक्सीहरू हामीले वितरण गर्न नहुने हो। यो खालको हामीसँग उत्पादन भएन। हामीसँग यत्र जनजातिहरू छन्, आफ्नै चाहिँ ब्रान्ड, आफ्नो घरमा लोकल रक्सी उत्पादन भइरहेको छ। यसले फेरि मलाई रक्सी उत्पादन गर्नुपर्छ भन्ने कुरालाई मैले प्रमोट गर्न खोजेको होइन है। आर्थिक वृद्धि गर्न सक्छौँ त्यसले। हामी ठिक छ, हामीले नखाउँला या हामीले त्यसलाई समुचित रूपमा प्रयोग गरौँला, तर त्यो अमेरिकामा, जापानमा, अस्ट्रेलियामा हाम्रो ब्रान्ड बिक्री गर्न सक्छौँ नि हामी। त्यही हामीलाई आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ। किनभने हामीसँग त्यत्तिकै कुहेर गइरहेका फलफुलहरू थुप्रो छन्। अर्को छ पुनः चक्रण, नवीकरण र पुनः प्रयोग हुने साधन प्रयोग र प्रवर्धनमा जोड दिन सक्छौँ। जस्तो एउटै सामान चाहिँ हामीले प्रयोग गरिसकेपछि त्यसलाई पुनः चक्रण गर्न मिल्छ, त्यही सामानलाई अर्को चक्रको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्ता खालका सामग्रीहरू प्रयोग गर्नु पर्यो। कतिपय सामग्रीहरू नवीकरणीय हुन्छन्,
सामग्री स्रोतहरू दुई किसिमको तपाईहरुले पढ्नु भएको छ, नवीकरणीय अनवीकरणीय। अर्को पुनः प्रयोग गर्न मिल्ने पनि हुन्छन्। हो त्यस्तो सामग्रीहरूलाई हामीले पुनः चक्रण गर्ने, नवीकरण गर्ने र पुनः प्रयोग गरेर पनि हामीले के गर्न सक्छौं, प्रयोग गर्न सक्छौं त्यसलाई। याङसो भाइ के गर्दै हुनुहुन्छ? ल अब म दिगो विकासका आयामहरुमा गएँ। दुईजनाले रेजियो र हेन्ड गर्नु भएको छ, एकचोटी उहाँहरुको कुरा सुनिहालौं है। ल मैले सके नि सुन्छु है। दिगो विकासका आयामहरुमा एउटा आर्थिक विकासको कुरा अथवा युनेस्कोले तपाईले हेर्नु भयो नि, युनेस्को भन्ने एउटा संस्था छ। यो चाहिँ हाम्रो संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था भित्र पर्छ। किताबमा छैन होला, भए पनि तपाईले युनेस्को भन्ने संस्थाको बारेमा त्यहाँ दिएको होला। युनेस्को भन्ने संस्था चाहिँ संयुक्त राष्ट्र संघको युएन को विशिष्टीकृत संस्थामा पर्दछ। यो संस्था यसले चाहिँ विशेष गरेर युनेस्कोले चाहिँ विशेष गरेर वातावरण संरक्षण र शिक्षा र वातावरणसँग सम्बन्धित कामहरू गर्दछ। अब त्यसले प्रतिपादन गरेको दिगो विकासका आयामहरुमा हामीले हेर्ने भने एउटा आर्थिक पक्ष, दिगो विकासको एउटा पक्ष आयामको रूपमा एउटा आर्थिक पक्ष, आर्थिक विकास हुनु पर्यो। दिगो विकास हुनको निम्ति अर्थतन्त्रमा परिवर्तन हुनु पर्यो, अर्थतन्त्रका विभिन्न पक्षहरूको खोजी हुनु पर्यो। अब हामीले के गर्दा अर्थतन्त्रको विकास गर्न सक्छौं, के भयो भने मानिसहरूको पर क्यापिटल इन्कम प्रति व्यक्ति आयमा वृद्धि गर्न सकिन्छ, के गर्यो भने मानिसहरूको स्वरोजगार बन्न सक्छन्, के गर्यो भने मानिसहरूले रोजगारका विभिन्न अवसरहरू प्राप्त गर्न सक्छन्, उत्पादनमा कसरी विविधीकरण ल्याउने, व्यवसायमा कसरी विविधीकरण गर्ने, वस्तुमा कसरी विविधीकरण ल्याउने। हो तपाईले कक्षा 9 मा पढ्नु भएको छ वस्तुमा विविधीकरण। हो विदेशमा के कस्तो वस्तुहरूको डिमान्ड हुन्छ, हामीसँग त्यो वस्तु छ भने अब विदेश पठाउनु पर्यो। त्यो वस्तु हामीले कुनै वस्तु विदेशमा किन्दा सस्तो हुन्छ, यहाँ हामीले उत्पादन गर्दा महँगो हुन्छ नि विदेशबाट किनेर ल्याउनु पर्यो। हो त्यसलाई हामीले वस्तु विविधीकरण भनेर भन्छौं। र अर्को व्यापार विविधीकरणमा हामीले ध्यान दिनु पर्यो। अर्को मानवीय विकासको पक्ष, यो तपाई हामीले पाठ 1 मा पनि पढिसक्यौं। मानवीय विकास कसरी गर्न सक्छौं? हामीसँग चाहिँ स्रोतहरू दुई किसिमको हुन्छ, एउटा प्राकृतिक स्रोत, एउटा मानवीय स्रोत। मानवीय स्रोत भनेको हाम्रो जनशक्ति, हामीसँग दक्ष, अर्धदक्ष र अदक्ष जनशक्ति हुन्छ। अब हाम्रो योजना क्रमशः कस्तो हुनु पर्यो भने अदक्ष जनशक्तिलाई अर्धदक्ष बनाउने, अर्धदक्ष जनशक्तिलाई तालिम दिएर, अवसरहरू दिएर, रिफ्रेशमेन्ट गराएर, एक्सपोजर गराएर उसलाई के गर्ने भने दक्ष जनशक्तिमा कन्भर्ट गर्ने। त्यसको लागि हामीले के गर्न सक्छौं? एउटा युनिभर्सिटी शिक्षा, एजुकेसनको कुरा, विश्वविद्यालय शिक्षामा जोड दिनु पर्यो। अर्को चाहिँ भोकेसनल ट्रेनिङहरू, सिप विकासमूलक तालिमहरू, व्यावसायिक तालिमहरूको चाहिँ हामीले आयोजना गर्नु पर्यो। अर्को वातावरणीय विकासको कुरा, वातावरणलाई कसरी हामीले स्वच्छ हराभरा राख्न सक्छौं, हो त्यो पनि केसँग जोडिन्छ भने दिगो विकासका आयामसँग जोडिन्छ। वातावरणलाई हामीले चाहिँ जोगाउनु पर्यो, विभिन्न किसिमका प्रदूषणहरू हुन दिनु भएन, रुख बिरुवाहरू लगाउनु पर्यो, हामीले प्लान्टेसनको कुरालाई विशेष ध्यान दिनु पर्यो। हामीले के गर्यो भने वातावरणलाई हामीले जोगाउन सक्छौं, वातावरण जोग्य भने हामी जोगिन सक्छौं, वातावरण जोगिएन भने हामी जोगिन सक्दैनौं भन्ने कुरालाई हामीले नितान्त ध्यान दिनुपर्ने हुन्छ। अर्को राजनीति, यो सबै नीतिको मूल नीति नै राजनीति हो। राजनीतिक विकास, त्यो खालको राजनीतिक संस्कारको विकास गर्नु पर्यो। अब हामीले छनौट गर्दा, हाम्रा अग्रजहरूले छनौट गर्दाखेरि सही व्यक्तिको हामीले छनौट गर्न सक्यौं भने राम्रो हुन्छ। राजनीतिलाई फोरी खेल बनाउनु भएन, राजनीति चाहिँ एउटा सिद्धान्त आस्था अनुसार चल्नु पर्यो। अब अहिले हाम्रो राजनीति एकदम फोरी भइरहेको छ, त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। अर्को सांस्कृतिक विकास, हामीसँग यति धेरै जात छ, यति धेरै धर्म छ, यति धेरै संस्कार छ, यति धेरै लिपि छ, यति धेरै हाम्रा मूल्य मान्यताहरू छन्, परम्पराहरू छन्। हो यसलाई हामीले के गर्न सक्छौं? विश्व बजार पर्यटकहरू आउँदाखेरि यसलाई हामीले बिक्री गर्न सक्छौं। भाषा छ, भेष छ, भूषा छ। तपाई हामीले चाहिँ यसलाई एउटा संग्रहालयको रूपमा विकास गर्न सक्छौं। धेरै ठाउँमा हामीले देखेका छौं, लिम्बूहरूको, राईहरूको, तामाङहरूको, नेवारहरूको, चित्तवनमा जानु भएन थारूहरूको
आफ्नै संस्कृति, आफ्नै संस्कार, आफ्नै परम्परा, क्षेत्रीय ब्राह्मणहरूको आफ्नै परम्परा संस्कृति छ। यति धनी छौँ हामी हो, यसका आधारमा हामीले पर्यटकहरूलाई आकर्षण गर्न सकेका छैनौँ। यसको आधारमा हामीले दिगो विकासको योजनाहरू निर्माण गर्न सकेका छैनौँ। त्यो तर्फ पनि हामीले के गर्नुपर्छ, ध्यान दिन जरुरी छ। अर्को सामाजिक, समाजको बनोट, सामाजिक आस्था विश्वास, समाजमा हामी कति मिलेर बसेका छौँ, चाहे त्यो त्यहाँ फरक धर्म होस्, फरक संस्कृति होस्, फरक जात होस्, फरक भेष होस्, फरक भाषा होस्, जसरी मिलेर बसेका छौँ त्यसरी नै हामीले मिलेर विकास गर्न सकेका छैनौँ हो। त्यो विकासमा पनि यो हाम्रो सामाजिक बनोट, सामाजिक आस्था विश्वास, सामाजिक विशेषतालाई हामीले के गर्न सक्छौँ, जोड्नु पर्ने हुन्छ। ल अब दिगो विकासको महत्त्व है अलिकति। यसले चाहिँ स्रोतको उचित प्रयोग गर्न सहयोग पुर्याउँछ, दायित्वबोध गर्छ मानिसहरूलाई, आधारभूत पक्षको विकास गराउँछ मानिसको। यसले अर्को जनसहभागितामा आधारित विकास हुन्छ। जनसहभागिता भनेको चाहिँ तपाईहरुलाई मैले चाहिँ मिनिङफुल पार्टिसिपेसनको बारेमा क्लास 9 मा पनि बताइसकेको छु। जनसहभागिता भनेको ऊ आफू शरीर उपस्थिति भएर हुन सक्ला, पैसा दिएर हुन सक्ला, केही कुराहरू सुनेर हुन सक्ला, केही काम गरेर हुन सक्ला हो। त्यहाँ भने दिगो विकास हुन सक्छ। तपाईको घर अगाडिको रोडमा तपाईको 2 रुपैयाँ भयो नि पैसा पर्यो, 4 वटा भयो नि इटा बोक्नु भयो भने त्यो विकासको तपाईलाई माया लाग्छ। हेर्नुस्, अरूले गरिदिएको विकासको माया हुन सक्दैन। त्यो भनेको मिनिङफुल पार्टिसिपेसनको कुरा गर्यौं हामीले। अर्को विकासको सीमा निर्धारण गर्नुपर्छ हामीले। हरेक कुराहरू बनाउँदाखेरि त्यसको चाहिँ हामीले के गर्नुपर्छ, लिमिटेसनहरू निर्माण गर्नुपर्ने हुन्छ। अर्को दीर्घकालीन सोचाइ, लङ टर्म भिजन हुनु पर्यो। हामीले लामो पछिसम्म हेरेर पछिसम्म देखेर विकास गर्नुपर्ने हुन्छ हामीले। मैले सकिहालेँ नि, तपाईको केही कुराहरू लिन्छु है। दिगो विकासको चुनौती पनि छ हामीसँग, यति हुँदाहुँदै पनि केही कुराहरू किताबमा छैन, त्यही भएर तपाईले ध्यान दिनु होला है। चुनौती, दिगो विकासको चुनौती के छ त हामीसँग? पहाडी तथा दुर्गम भूबनोट छ हाम्रो, त्यही भएर दिगो विकास गर्न सकेको छैन। प्राविधिक ज्ञानको अभाव छ, टेक्नोलोजी टेक्निसियनहरू हामीसँग छैनन्, सामान पनि छैन, व्यक्ति पनि छैन। भएका व्यक्ति पनि विदेशी छन्। सीमित आर्थिक आधारहरू छ हामीसँग। अघि हामीले भन्यौं आर्थिक आधार हामी 2 डिजिटमा पुग्न सकेका छैनौं, जहिले पनि ऋणात्मक हुन्छ हाम्रो आधारहरू। व्यापक गरिबी छ, चरम गरिबी, मास पोभर्टी भन्छौं हामीले। अर्को पोलिटिकल इनस्टेबिलिटी छ, राजनीतिक अस्थिरता छ। 5 वर्ष सरकार बनाऊ है भनेर हामीले नेकपालाई दियौं, नेकपा बीचमै टुक्रियो, 2-3 वटा बन्यो, अब 3टा बन्ने स्थितिमा पुगिसक्यो नेकपा। बीचमा नेपाली कांग्रेसलाई 5 वर्ष तिमी प्रतिपक्षमा बस है भनेर दिएको नेपाली जनताले, अहिले के भयो, नेपाली कांग्रेस सरकारमा छ। त्यसकारण राजनीतिक अस्थिरता छ, किनबेच हुन्छन् हाम्रा, हस्पिटल भन्छ त्यसलाई अंग्रेजीमा, किनबेच हुन्छन् हाम्रा नेताहरू। अर्को जनसहभागिताको अभाव छ। एउटा इटा भयो नि चोर्न पाए हुन्थ्यो, स्कुलमा केही पाए भने त्यसलाई फुटाउन पाए हुन्थ्यो भन्छ। मैले लगेर स्कुलको लागि एउटा कुच्चो दिएँ भने त्यो स्कुलको एउटा कोठा भयो नि बढारिन्छ भनेर कहिले सोचेनौं हामीले। एउटा कार्पेट लगेर भयो नि दिएँ भने त्यो स्कुललाई राम्रो हुन्छ भन्न सकेनौं हामीले। घरमा आमाले गुन्द्री बुन्नुहुन्छ, कक्षा 1 मा मुनि ओछ्याउँछन्, कक्षा 1 का मेरा भाइ बहिनीहरूले तातोमा बस्न पाउँछन्, सोचेनौं हामीले हो। त्यसकारण यो हाम्रो लेस पार्टिसिपेसनको लेभल चाहिँ जहिले पनि के छ, लेस भएर अभाव भएर गइरहेको छ। तीव्र जनसंख्या वृद्धि छ, हाम्रोमा त्यो नीति छैन, यति सन्तान जन्माऊ यति सन्तान नजन्माऊ भन्ने हाम्रो के छ, यो बर्थ रजिस्ट्रेसनको विशेष गरेर जन्म दरको सम्बन्धितको हाम्रो कुनै नीति छैन अरु देशको जस्तो। कुनैले 11 जना पनि जन्माइदिएका छन्। अस्ति हामीले एउटा हेर्यौं, एउटै बाउका 7 जना श्रीमती, 7 जना श्रीमतीबाट जन्मेका 21 जना छोरा। यस्तो स्थिति चाहिँ हाम्रो हो। यसले पनि दिगो विकासको निम्ति ठूलो च्यालेन्जिङ छ हाम्रो लागि। अब यो च्यालेन्जिङको बावजुद पनि के छ हाम्रोमा, चुनौती समाधान गर्ने केही उपायहरू हामीले अवलम्बन गर्न सक्छौं। वातावरणीय पक्षलाई जोड दिनु पर्यो हामीले, विशेष गरेर वातावरणलाई जोगाउनै पर्छ। एनी हाउ कुनै पनि कष्टमा वातावरण जोग्यो भने हामी जोगिन सक्छौं। जनसंख्या वृद्धिलाई नियन्त्रण गर्नु पर्यो हामीले। के हुन सक्छ, प्रत्यक्ष उपाय अप्रत्यक्ष उपायहरू अवलम्बन गर्नु पर्यो। खनिज तथा जल सम्पदाको उचित उपयोग गर्नु पर्यो हामीले। हामीसँग खनिज छ, जल छ, त्यसको प्रयोग गर्न सकेनौं हामीले। कक्षा 9 को तपाईले जनसंख्यामा पढ्नु भएको छ, खनिजको कहाँ छ हाम्रो सम्भावना, कुन ठाउँमा कतिको सम्भावना छ भने। अर्को वैकल्पिक ऊर्जाको विकासको बारेमा हामीले सोच्न जरुरी छ। वैकल्पिक ऊर्जाको विकासको बारेमा सोच्ने बेला आएको छ। त्यसकारण
त्यसमा ध्यान दिन जरुरी छ। वैकल्पिक ऊर्जा भनेको बिजुलीलाई मात्रै हामीले स्रोत सँगसँगै बिजुलीलाई प्रमुख स्रोतको रूपमा हामीले विकास गर्नु पर्यो। बायोग्यासको कुराहरू जोड्नु पर्यो यहाँ। अब बिजुली धेरै उत्पादन गर्न सक्यौँ भने अरूलाई बेच्न सक्छौँ, बिजुलीबाट खाना पकाउन सक्छौँ, हामीले बिजुलीबाट थुप्रो कामहरू गर्न सक्छौँ। त्यो कुरामा हामीले ध्यान दिनु पर्यो। व्यवस्थित सहरीकरणको कल्पना गर्नु पर्यो। अव्यवस्थित होइन, जता पाए त्यतै सहर होइन, व्यवस्थित सहरीकरणको हामीले कल्पना गर्नु पर्यो। हाम्रो अहिले प्लटिङ भइरहेको छ अव्यवस्थित रूपमा, हेर्नुहोस् जताततै प्लटिङ, त्यसलाई हामीले व्यवस्थित गर्न सक्नुपर्छ। विकासमा जनसहभागिता वृद्धि गर्नु पर्यो हामीले। अब विकासका हरेक क्रियाकलापहरूमा मानिसहरूको सहभागिता। रोड बन्यो, रोड बन्न लाग्यो, रोडको लागि कहाँबाट पैसा आयो, कति पैसा आयो, कति हामीले हाल्नुपर्ने हो, त्यो पैसामा कतै घोटाला त भएको छैन, तलमाथि त भएको छैन। सुशासनको कुरा गर्यौँ हामीले, चुस्त दुरुस्तको कुरा गर्यौँ, भ्रष्टाचार नियन्त्रणको कुरा गर्यौँ, तर कहीँ भ्रष्टाचार नियन्त्रण हुन सकेन, सुशासन कायम हुन सकेन भने हाम्रो देश त के भयो, फेरि पनि दलदलमा फस्न जान्छ। चरम आर्थिक अनियमितता हुन्छ, कालोबजारी हुन्छ। तपाईँ हामीले चाहिएको बेलामा चिज वस्तुहरू प्राप्त गर्न सक्दैनौँ, भ्रष्टाचार बढेर जान्छ। अनि तपाईँ हाम्रो पालामा के हुन्छ हेर्नुहोस्। त्यही भएर अहिले नै कमिटमेन्ट गर्नु पर्यो हामीले। म यदि त्यो क्षेत्रमा गएँ भने म भ्रष्टाचार गर्दिनँ, सुशासन कायम गर्छु, समयमा काम गरिदिन्छु। अहिले तपाईँहरूलाई पनि लागेको होला, कतिपय भाइ बहिनीहरू भोलि टिचर बन्नु होला, कतिपय टिचर देखेर तपाईँलाई अहिले उद्वेग लागेको होला, छि यस्तो टिचर म भए त यस्तो गर्थेँ होला। हो, तपाईँ त्यो ठाउँमा आउनु भने तपाईँले चेन्ज गर्नु पर्यो। त्यो कमिटमेन्टको खाँचो छ हामीसँग। हाम्रो चाहिँ ब्युरोक्रेट्सहरूमा, ब्युरोक्रेट्स भनेको कर्मचारी तन्त्र है, सबै होल्ड कर्मचारीहरूले गरेका थिएछन्। यो खालको कन्सेप्टका साथ यदि हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले दिगो विकास गर्न सक्छौँ। हामीले चेन्ज गर्न जरुरी छ। हेर्नुहोस्, हामी चेन एजेन्ट बन्न जरुरी छ, परिवर्तनको सम्भाग बन्न जरुरी छ, अनि मात्रै हामीले देशको विकास गर्न सक्छौँ। त्यो चाहिँ काम गरेर देखाउनु पर्यो भन्ने कुरा एक ठाउँमा छ, गर्ने कुरा अर्को ठाउँमा छ। ल अब मैले केही अभ्यासहरू राखेँ तपाईँहरूलाई, किताबमा भएको अभ्यास तपाईँले गर्नु होला। त्योदेखि बाहेक थप अभ्यास चाहिँ यहाँ तपाईँको गाउँपालिकाको दिगो विकास गर्नका लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नु पर्ला, स्थानीय निकायको योजना आयोग वा समितिलाई 10 वटा बुँदामा सुझाव दिनुहोस्। तपाईँको गाउँपालिकाको दिगो विकास गर्नका लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नु पर्ला तपाईँको विचारमा। स्थानीय निकायको योजना आयोग छ वा समिति छ, त्यसलाई 10 वटा बुँदामा सुझाव दिनुहोस्। के सुझाव दिन चाहनुहुन्छ? अर्को, तपाईको विचारमा दिगो विकास भनेको के हो? तपाईको गाउँपालिकामा दिगो विकासका लागि भएको क्रियाकलापहरूको सूची निर्माण गर्नुहोस्। तपाईको विचारमा है, यहाँ किताबको विचारमा भनेन नि, तपाईको विचारमा दिगो विकास भनेको के हो? तपाईको गाउँपालिकामा दिगो विकासका लागि भएको क्रियाकलापहरूको सूची निर्माण गर्नुहोस्। कुन कुन क्रियाकलापहरू भएको छ जुन चाहिँ तपाईँ हामीले पढेको आधारमा दिगो विकास हो जस्तो लाग्छ? त्यो कुरा लेख्नु पर्यो। यति भनेर मैले आजको विषयवस्तु तपाईलाई अघि ओपन गरिदिसके बोल्न मिल्ने गरी। सर ल अब केही छ भने तपाईले बताउन सक्छ। 3 मिनेट बाँकी छ हाम्रो। ल भन्नुस् त सर। ल रश्मि बहिनी। सर जनसङ्ख्या हैन, अनि अघि त तपाईले बर्ड रजिस्टर भन्नुभयो नि, यो र दिगो विकासको चाहिँ के सम्बन्ध छ? हैन, यस्तो जनसङ्ख्या वृद्धि भयो भने त्यसले दिगो विकासमा असर पुर्याउँछ। त्यसो भएको हुनाले जन्म विरुद्धको नीति र जन्म समर्थकको नीतिहरू विश्वका देशहरूले अवलम्बन गर्छन्। जस्तो चीनमा जन्म विरुद्धको नीति र जन्म समर्थक नीति भन्छ त्यसलाई। जस्तो चीनमा एक बच्चा जन्माउने नीति छ। 2टा बच्चा जन्मायो भने उसलाई देशले कुनै पनि किसिमको चाहिँ सेवा सुविधाहरू दिँदैन। अब अफ्रिकन मुलुकहरूमा हेर्नुहुन्छ भने त्यहाँनिर धेरै बच्चा 3 जना भन्दा बढी जन्माउने नीति छ। थोरै जन्मायो भने उसले कारबाही भोग्छ। हो, यो चाहिँ प्रत्यक्ष रूपमा सस्टेनेबल डेभलपमेन्टसँग जोडियो नि त। यस सर। धेरै मान्छे भयो भने त्यसले विकासलाई असर गर्यो। कहीँ पनि कुनै पनि देशमा थोरै जनसङ्ख्या छ भने त्यहाँ बढाउनु पर्छ, किनभने धेरै जनसङ्ख्या वृद्धि गरियो भने त्यहाँ टेक्नोलोजीहरू, डाक्टरहरू, इन्जिनियरहरू उत्पादन हुन सक्छन्। मान्छे नै भएनन् भने, सबै बुढाबुढी मात्रै भयो भने त त्यसले सस्टेनेबल डेभलपमेन्टलाई सपोर्ट गर्न सक्दैन।
यस सर। ल एक दिन समय राखेर त्यो बाँकी क्वेसनहरुमा तपाईहरुलाई समस्या भएको क्वेसनहरुमा छलफल गरौँला, तर तपाईले त्यो क्वेसनहरु राख्नु होला। अब हिजोको धेरै क्वेसनहरु त भनिदिएकै क्वेसनहरु छ टाकटुकै, धेरै तपाईले मिलाउनु पनि भएको छ। त्यही छ, कसैमा कसैको हिजो पेपर मैले हेरेर नम्बर नपठाएको छ भने भन्नु होला है, मलाई इनबक्स गर्नु होला अथवा ग्रुपमा मेरो बाँकी छ भनेर लेख्नु होला।